अब अहिले मतदान सुरु भएको छ नेपाली कांग्रेसको 14 महाधिवेशनकोमा पहिलो चरणको मतदानमा केन्द्रीय सभापतिका उम्मेदवारले 50% प्लस एक भोट ल्याउन नसकेको परिस्थितिमा दोस्रो चरणको मतदान हुँदैछ र दोस्रो चरणको मतदान अहिले प्रारम्भ भएको छ र सबै महाधिवेशन प्रतिनिधिज्यूहरू अहिले उत्साहपूर्वक दोस्रो चरणको मतदानमा सहभागी भइरहनु भएको छ। जस्तै यहाँ एउटा युवा हुनुहुन्थ्यो र यहाँले अध्यक्षको लागि पनि दावा गर्नुभएको थियो र जुन परिणाम आएको छ त्यसमा के भन्नुहुन्छ? होइन, परिणाम असाध्यै, जति पनि महाधिवेशन प्रतिनिधिहरूले मतदान गर्नुभयो, 14 महाधिवेशनमा सहभागी हुनुभयो, सम्पूर्ण 14 महाधिवेशनमा सहभागी हुनुभएका सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले जुन मतदानमा सहभागी हुनुभयो, मतदानमा सहभागी भएर उहाँहरूले जुन मतदान गर्नुभयो, त्यो मतदानमा उत्साहपूर्वक सहभागी हुनुभयो, त्यसको म उच्च सम्मान गर्न चाहन्छु, उच्च मूल्याङ्कन गर्न चाहन्छु। लोकतान्त्रिक परिपाटीमा मतदान प्रक्रियामा सहभागी हुनु अत्यन्त महत्त्वपूर्ण हुन्छ, त्यसैले हामी ब्यालेटमा विश्वास गर्छौँ र ब्यालेटको प्रयोग सदुपयोग नै हाम्रो जुन यो मतदान गर्ने अधिकार हो र उम्मेदवार हुन पाउने अधिकार, यो दुईवटा यस्ता राजनीतिक अधिकारहरू हुन्, अत्यन्त महत्त्वपूर्ण अधिकारको सदुपयोग गरिरहनु भएको छ, त्यसको निम्ति म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले पहिलो चरणको निर्वाचनमा हामीले कुनै पनि उम्मेदवारहरूले, हामी 5 उम्मेदवारहरू थियौँ, 5 उम्मेदवारमध्ये कुनै पनि उम्मेदवारले 50%भन्दा बढी एक भोट बढी ल्याउन नसकेको कारणले गर्दाखेरि अहिले दोस्रो चरणको मतदान भइरहेको छ र दोस्रो चरणको मतदानमा म केन्द्रीय सभापतिको उम्मेदवार थिएँ, पहिलो चरणको उम्मेदवारमा, दोस्रो चरणको उम्मेदवारमा को रूपमा चाहिँ मैले पहिलो चरणको उम्मेदवार अब दुईजना जो पहिलो र दोस्रो हुनुहुन्छ, पहिलो मत चाहिँ आदरणीय शेरबहादुर देउवाले लिएर आउनुभयो र नेपाली कङ्ग्रेसभित्र अब सहमतिको एउटा वातावरण निर्माण गर्नुपर्छ, सहमति सहकार्य र एकता निर्माण गर्नुपर्छ भनेर मैले, म सभापतिको उम्मेदवार हुँदा मैले आफ्नो साथीहरू सबैको भावना, नेपाली कङ्ग्रेस महाधिवेशन प्रतिनिधिहरूको भावनालाई मध्यनजर राखेर मैले नेपाली कङ्ग्रेसको केन्द्रीय सभापतिमा शेरबहादुर देउवालाई समर्थन गरेको छु र शेरबहादुर देउवालाई मतदान गर्न म सबैलाई अपिल गर्छु। जस्तै अब यो नयाँ नेतृत्व आइसकेपछि कङ्ग्रेस कसरी अगाडि बढ्नुपर्छ भन्ने यहाँलाई लाग्छ? अब नयाँ नेतृत्वले सबैलाई समेटेर अगाडि बढ्नुपर्छ र नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति सबै नेपालमा देखिने अनुहारहरू चाहिँ को प्रतिबिम्ब चाहिँ नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिमा देखिनुपर्छ र नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति अब विधान अनुसार सञ्चालन हुनुपर्छ। हिजो जस्तो भागमण्डामा अब सञ्चालन हुनुहुँदैन, हिजो जस्तो गुटबन्दीमा सञ्चालन हुँदैन। भागमण्डाको कारणले गर्दाखेरि कतिपय मानिसहरूले चाहिँ राम्रा मानिसहरूले अवसर नपाउने, कतिपय काम गरिरहेका मानिसहरू चाहिँ अन्यायमा पर्ने परिस्थिति रह्यो। त्यसैले नेपाली कङ्ग्रेस मूलत सबै राजनीतिक कार्यकर्ताहरूले राजनीतिक न्याय पाउने, सबै राजनीतिक कार्यकर्ताहरूले राजनीतिक सुरक्षा पाउने र सबै राजनीतिक कार्यकर्ताहरूले नेपाली कङ्ग्रेसभित्र प्राप्त राजनीतिक अवसरहरूको समान र न्यायचित वितरण हुनुपर्छ भन्ने जुन उहाँहरूको भावना छ, त्यो अनुसार नेपाली कङ्ग्रेसभित्र प्राप्त भएका राजनीतिक अवसरहरूको समान र न्यायचित वितरण गरेर यदि हामीले नेपाली कङ्ग्रेसभित्र सबैलाई राजनीतिक न्याय गर्न सक्यौँ, सबैलाई राजनीतिक सुरक्षा प्रदान गर्न सक्यौँ, सबैलाई राजनीतिक अवसर दिन सक्यौँ भने मलाई के लाग्छ भने नेपाली कङ्ग्रेस अझ बढी लोकप्रिय पार्टी हुन्छ, अझ बढी सबैको विश्वास र भरोसाको केन्द्रबिन्दु जित्न सक्छ र यसले नेपाली कङ्ग्रेसप्रतिको आकर्षणलाई अझ बढाएर लिएर जान्छ र जसको परिणाम स्थानीय तहमा नेपाली कङ्ग्रेस जित्न सक्छ, प्रदेश तहको निर्वाचनमा नेपाली कङ्ग्रेस जित्न सक्छ र सङ्घीय तहको निर्वाचनमा नेपाली कङ्ग्रेस जित्न सक्छ। अहिलेको महाधिवेशन हामीभित्रको आन्तरिक प्रतिस्पर्धा हो, मुख्य प्रतिस्पर्धा त विपक्षी दलहरूसँग हामीले स्थानीय निर्वाचनमा गर्नुपर्ने हुन्छ, प्रदेश तहको निर्वाचनमा गर्नुपर्ने हुन्छ, सङ्घीय तहको निर्वाचनमा गर्नुपर्ने हुन्छ। त्यो बेला हामी नेपाली कङ्ग्रेस एकताबद्ध भएर जानुपर्छ र आउने कार्य समितिले नेपाली कङ्ग्रेसलाई एकताबद्ध बनाएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मनसाय रहेको छ। जस्तै यो पहिलो निर्वाचनको क्रममा जो जो प्रत्याशी हुनुहुन्थ्यो, जुन अहिले नतिजा आइसकेपछि जो दोस्रो तेस्रो चौथो हुँदै यहाँसम्म आइपुग्दाखेरिका उम्मेदवारहरूले यदि शेरबहादुर देउवालाई नै समर्थन गर्नु थियो भने किन चाहिँ उम्मेदवारी दिएको होला भन्ने प्रश्न केही सामाजिक सञ्जालहरूमा आम रूपमा उठेको छ, यो विषयमा तपाईँ के भन्नुहुन्छ? मूलत हामी प्रतिस्पर्धामा गयौँ, प्रतिस्पर्धामा जानु अगाडि कसको पहिलो मत आउँछ, कसको दोस्रो मत आउँछ, कसको तेस्रो चौथो पाँचौँ मत आउँछ भनेर परिकल्पना गर्न सकिँदैन, किनकि त्यो
महाधिवेशन प्रतिनिधिहरुको विवेकमा निर्भर थियो। महाधिवेशन प्रतिनिधिहरुले आफ्नो स्वविवेक प्रयोग गरेर मतदान गर्नुभयो र उहाँहरुले गर्नुभएको मतदान हामी लोकतन्त्रवादी भएकोले हामीले उहाँहरुले गर्नुभएको मतदानको उच्च सम्मान गर्नुपर्छ। उहाँहरुले आफ्नो विवेक प्रयोग गरेर मतदान गर्नुभयो। विवेक प्रयोग गरेर मतदान गर्दा पहिलो मत आदरणीय शेरबहादुर देउवाको आयो, दोस्रो मत आदरणीय शेखर कोइरालाको आयो, तेस्रो मत आदरणीय प्रकाश मानसिंहको आयो, चौथो मत आदरणीय बिमलेन निधिको आयो, पाँचौँ मत कल्याण कुमार गुरुङको आयो। यसरी पाँच मत आइसकेपछि अब पहिलो मत र दोस्रो मतको बिचमा धेरै अन्तर छ र पहिलो मत ल्याउने शेरबहादुर देउवालाई 50% प्लस एक मत ल्याउनको निम्ति केही मतहरूको आवश्यकता थियो। त्यो केही मत आवश्यक भएकोले पार्टीलाई हामीले सहमतिबाट कसरी अगाडि बढाउन सक्छौँ, सहमतिबाट नै पार्टी कसरी सहमति सहकार्य एकताबाट कसरी अगाडि बढ्न सक्छ भन्ने हिसाबले सहमतिको वातावरण निर्माण गर्नको निम्ति 50% प्लस एक भोट पुग्नलाई नजिक रहेको उम्मेदवार आदरणीय नजिक रहनुभएका सभापतिका उम्मेदवार आदरणीय शेरबहादुर देउवालाई हामी तेस्रो उम्मेदवार, तेस्रो रहनुभएको उम्मेदवार, चौथो उम्मेदवार र पाँचौँ चाहिँ मत प्राप्त गर्ने उम्मेदवारहरू हामी तिनैजनाले उहाँहरूलाई समर्थन गरेका छौँ र उहाँलाई नै हामी पुनः के भन्छौँ भने उहाँले 50% प्लस एक भोट लिएर आउन सजिलो पनि हुन्छ र सहमति साथ नेपाली कङ्ग्रेसलाई अघि बढाउन सजिलो हुन्छ भनेर हामीले अहिले नेपाली कङ्ग्रेसको केन्द्रीय जुन दोस्रो चरणको निर्वाचनमा नेपाली कङ्ग्रेसका केन्द्रीय सभापतिका उम्मेदवार शेरबहादुर देउवालाई हामीले समर्थन गरेका छौँ। हस् धन्यवाद।